आफ्ना बाबुआमालाई पनि सम्झाउनु, जुन 60-70 लाख जुन चाहिँ युवाहरू बाहिर बस्नु भएको छ तिनीहरू बस्नुले आफ्नो बाबुआमालाई पनि सम्झाउनु। र यसको लागि हामीलाई तेस्रो उपाय के छ भने हामीले सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गर्नुहोस्। यो मैले व्यक्तिगत आफ्नो पैसाले गरेको छु। हामी 10 रुपियाँदेखि 1000 सम्म नेपालमा लिन्छौँ, 1000 भन्दा बेसी छैन। त्यसको हाम्रो ब्याङ्क खाता पनि छ, कोड पनि छ, त्यो पनि यही भिडियोको पछाडि पछि त्यो पनि यसमा जोडेर आउँछ, त्यसलाई पनि हेरिदिनुहोस्। त्यो उहाँमा देउता चढेर सत्य बोक्दै हुनुहुन्छ, उहाँलाई 3 करोडले पत्याएन, नभए एक्लो किन हुन्छ प्रचण्डजीको यो। अब माधवजी के भन्नुहुन्छ, हाम्रो अर्को चाहिँ प्रजातन्त्रको चाहिँ मेरुदण्ड आफूलाई सम्झिनुहुन्छ, जसलाई बचाउनको लागि यो गठबन्धन बनाएको भनेर रिजालजी भन्दैछ कङ्ग्रेसको नेता। र अहिले बुढोपाको चाहिँ आर्यघाट पुग्ने मान्छेलाई टिकट मागिराखेको छ, जो उभिनै सक्दैनन्, हिँड्नै सक्दैनन्, आफै गर्दै हुनुहुन्छ भनेको उहाँको पार्टी, उहाँको प्रजातन्त्र के रहेछ, यो कुरा स्पष्ट हो। अब ओलीजीकोमा आउनुहोस्, ओलीजी मजाको कुरा के भन्नुहुन्छ, यो सिस्टमै भएन भन्नुहुन्छ। आज 17 वर्षपछि सिस्टम खराब छ भनेर को भन्दैछ भने यो 17 वर्षमा सबैभन्दा बेसी 1.5 वर्ष चाहिँ बिना रोकटोक शासन गर्ने मान्छे ओलीजी मात्रै हो। 3.5 वर्ष यो 17 वर्षमा लगातार एउटा के अरे अवधिमा 3.5 वर्ष काम गर्ने ओलीजी मात्रै सबैभन्दा बेसी टाइम पाउने उहाँ हुन्छ। उहाँलाई आज 5 वर्षपछि चुनाव आउँदाखेरि के थाहा भयो भनेर भने यो सिस्टमै काम नलाग्ने सिस्टम रहेछ थाहा भयो। अर्को चिज उहाँलाई के थाहा भयो भनेदेखि प्राइम मिनिस्टर कसले बनाउँछ उहाँलाई थाहै रहन्छ, उहाँ कसरी प्राइम मिनिस्टर हुनु उहाँलाई थाहा भएन, 2 पल्ट त प्राइम मिनिस्टर हुनु पऱ्यो भनेपछि यो के रहेछ त यो। अब आउनुहोस् हाम्रो उपेन्द्र यादवकोमा, उहाँलाई भाग नभएदेखि उहाँ चाहिँ गठबन्धन छोड्ने भनेपछि यो त भागभन्डाको रहेछ, देशको त गठबन्धन नै रहन्छ नि त। यी 5 जनाको 5 को कुरा। अर्को छठमा हुनुहुन्छ हाम्रो चित्रबहादुर केसीजी, यही गठबन्धनको हुनुहुन्छ उहाँ पनि, उहाँ संहिता मान्नुहुन्न तर संहितामा चाहिँ चुनाव लड्नुहुन्छ भनेपछि यस्तो कन्ट्राडिक्ट्री चिजमा आज हामीहरूलाई 17 वर्ष भुलभुलैयामा राखेको रहेछ कन्फ्युजमा यी नेताहरूले, यो चाहिँ स्पष्ट भयो। अब आउनुहोस् हाम्रो लिङ्गेलजीकै पनि किन किन नछुने उहाँलाई पनि, उहाँ गठबन्धनमा नभए तापनि ओलीसँग त गठबन्धन गर्न तयार होइन, उहाँ जेसुकै गर्नुहोस् तर उहाँको पनि के रहेछ, उहाँको सबैभन्दा विडम्बना के छ भने उहाँ यङ चाहिँ हुनुहुन्छ तर उहाँको जुन मेन एजेन्डा छ हिन्दू धर्म र राजसंस्थाको धर्म छ, त्यसैलाई फालेर यो गठबन्धन भएको छ, ओली शुद्ध त्यसमा छन् नि त। उहाँलाई यो सबैसँग लड्नु छ, मजाको कुरा यो पो छ त। अनि उहाँले यो चुनावमा लड्दाखेरि उहाँले आफ्नो एजेन्डा कायम गराउन सक्ने पार्टनरै को, अब अहिले ओलीजीसँग भन्दै हुनुहुन्छ भने उहाँले ओलीजी कहाँ जानुपर्ने, किन बिजेपी 2 सिट थियो, ऊ हिन्दुत्ववाला पार्टी हो इन्डियाको, 2टाबाट अहिले 300+ छ, बहुमतभन्दा पनि 40-50 सिट 30-40 सिट बेसी छ। त्यो हुँदो रहेछ नि, लिङ्गदेलजी वास्तवमा राप्रपा वास्तवमा चाहिँ यो हिन्दू राष्ट्र र राजसंस्थापट्टिको हो भने एक्लो हिँड्नु पर्थ्यो उसले पनि। त्यस कारणले यी सबै नेताले कमल थापाको त कुरै नगर्नु, पशुपति शमशेर र लोनी त बिलाइ नै सके। अर्को सत्य हाम्रो यहाँ नेपालीले नबुझेको कुरा, हाम्रो ओलीजीले चाहिँ प्राइम मिनिस्टर कसले बनाउँछ भनेर भन्ने, एकपल्ट त
प्रचण्ड जीले पनि मालिकसँग कुरा गर्छु नि यहाँ कुरा गर्दिन भनेर उहाँले पनि भनेको मालिक त यहाँ रहिन्छ नि त भनेपछि हामीहरुको नेतृत्वलाई हाम्रो सिस्टमलाई चलाको रहेछ विदेशीले भन्ने कुरा त स्पष्ट भयो नि त आज चाइनीज त्यो आउनेको नाम के अरे ली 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 चाउन्स ली आएर गए हगि भोलि इन्डियन आएर जान्छ अमेरिकन आएर गइरहेको छ फ्रिक्वेन्ट भइरहेको छ यसले के देखाएको छ भनेर भने उनीहरू एउटा स्थिर गभर्मेन्ट खोजिरहेछ एउटा सही नेता खोजिराखेको छ यो बुलबुलैयामा उनीहरू पनि कोसँग कुरा गर्ने कोसँग न अनि उनीहरूले खोज्ने हो कि नेपाली जनताले खोज्ने सुन्नुहोस् न त्यसको कारण म आउँदैछु हगि किन यहाँ खोज्दैछ भन्नुहुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यलाई पनि हामीले हेर्नुपर्छ सारा एक्सन हाम्रै क्षेत्रमा आएर सीमित भएको छ समेटिएको छ टेन्सन पनि यी छ जस्तो के अरे ताइवानको समस्या छ इन्डिया चाइनाको समस्या छ यो सबै समस्याको बिचमा हामी नेपाल छौँ त्यस कारणले उनीहरू यहाँ एउटा सत्य चाहिँ म अहिले पनि तपाईँहरूलाई भनिदिन्छु अहिले एससिओको मिटिङ भइरहेको छ समरकन्दमा ताजिकिस्तानको समरकन्दमा भइरहेको छ त्यसमा चाइनाको सी छ पुटिन छ मोदी छ र पाकिस्तानको प्राइम मिनिस्टर छ त्यहाँ मोदी र चाइनासँग सीसँग बेग्लै कुरा हुन्छ हेर्दै जानुहोस् तपाईँलाई जसरी मैले फोरकास्ट गरेको थियो कि प्रचण्डजीले ओली मोदीसँग पाउँदैन भेट पाउँदैन भने चाहिँ त्यस्तै यो एससिओमा को मिटिङमा यो टेन्सन कम गर्नको लागि यो मिटिङ भइरहेको छ त्यसमा पुटिन पनि छ त्यो गर्नको लागि के गर्नु पर्यो भनेर भने यहाँ डिफ्युज हुनु पर्यो इन्डिया र चाइनाको चाहिँ टेन्सन कम भयो भनेर भने अमेरिकासँग उनीहरू भिड्न सक्छन् इन्डो पेसिफिक उसमा र मैले तपाईँको पहिले पनि के भनेको छु भनेर भने दलाई लामाजीले जुन प्रपोजल राख्नुभयो कल्चरल अटोनोमीको त्यसले इन्डिया र चाइनाको बिचको चाहिँ फ्युज गरिदिन्छ टेन्सनलाई डिफ्युज गरिदिन्छ र यहाँ शान्ति आउँछ त्यो शान्तिको लागि यहाँ स्थिरता चाहिएको छ नेपालमा नेता चाहिएको होइन चाइना र इन्डिया र रसियालाई स्थिरता नेपालमा स्थिरता भएन भने जहिले पनि एउटा बोइलिङ पोइन्ट चाहिँ नेपाल भइराख्छ त्यसले गरिदिँदाखेरि दुईवटा इमर्जिङ सुपर इकोनोमिक पावर इन्डिया चाइना प्लस रसिया तिनवटा एक ठाउँमा भयो भने सारा इकोनोमी यी तिनवटा कन्ट्रीले चाहिँ वर्ल्डको कन्ट्रोल गर्छ हेर्नुहोस् त्यस्तो अवस्थामा नेपालमा स्थिरता भएन भनेर भने कि त नेपाललाई मेटाउनु पर्यो कि नेपाललाई कायम गर्नको लागि सही म चुरोकुरोमा विश्लेषक श्याम बस्नेतलाई स्वागत गर्छु यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ धन्यवाद सबभन्दा पहिला तपाईँको पूर्वी नेपालको भ्रमणबाटै कुरा गरौँ भ्रमणमा तपाईँले विभिन्न कार्यक्रम गर्नुभयो कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो साक्षात्कार गर्नुभयो जुन कुरा अहिले सामाजिक सञ्जालमा चलिरहेको छ विश्वव्यापी भइरहेको छ कस्तो रेस्पोन्स पाउनुभयो के उद्देश्य बोकेर पूर्वी नेपालमा निस्किनु भएको थियो के बोकेर आउनुभयो अब देशभरका युवालाई के मेसेज दिन चाहनुहुन्छ यहाँबाट सुरु गरे यसलाई बेग्लै तरिकाले सुरु गरौँ उमेश भाइ एकदम हगि तपाईँले यत्रो बानी प्रश्न सब्जेक्ट उठाउनुभयो कि म कन्फ्युज भएँ हगि यिनै सब्जेक्टहरूलाई आधार मानेर म पनि यो अभियान सुरु गरेको हो त्यस कारण तपाईँका यी प्रश्नहरू जुन अहिले विषयहरू उठान गर्नुभयो त्यो विषयहरूलाई लगेर मेरो अभियानसँग हाम्रो अभियान किन तपाईँ पनि यसमा हुनुहुन्छ म यसको क्याटलिस्ट मात्रै हो हाम्रो अभियानमा जोडिन्छ यस्तो विकृति नभएको हुँदो हो त मैले हामीले यो अभियान गर्नुपर्ने जरुरतै थिएन पहिलो कुरा त्यो अब म कहाँबाट सुरु गर्न चाहन्छु भन्नुहुन्छ भने सत्य यस्तो चिज हो जो लुकाएर लुकिँदैन एक दिन न एक दिन सत्य बाहिर आउँछ आउँछ कि आउँदैन छोपेर छोपिँदैन मूलको पानीलाई सिमेन्ट लागेर टाल्न सकिँदैन होइन सत्य निस्किन्छ अहिले हाम्रा नेताहरू
जति पनि शीर्ष नेताहरू छन् उनीहरूलाई देवता चढेर सत्य बक्दै छन् उनीहरू तिनै सत्यकोलाई आधार मानेर यिनै प्रश्नहरूको जवाब दिन्छु म जस्तो शेरबहादुर जी के बरबराउँदै हुनुहुन्छ भनेर भने हामीलाई तलब खुवाउन पैसा छैन त्यस कारणले हामीले ऋण लिनु परेको छ भनेर शेरबहादुरजी भन्नुहुन्छ हाम्रो करिब 11 खरब रुपियाँको राजस्वको चाहिँ आम्दानी छ 16 खरब 17 खरबको हाम्रो नेसनल बजेट हुन्छ त्यस्तो अवस्थामा 11 खरबको राजस्वले हामीलाई तलब खान पुग्दैन भनेर भने यो व्यवस्था ठिक रहन्छ भन्ने कुरा सवा वर्षपछि हाम्रो प्रधानमन्त्रीले भन्नुभयो सवा वर्षसम्म अहिलेसम्म हामीलाई ढाँटेर राखेको रहेछ एउटा कुरा त्यो देखियो अर्को कुरा शेरबहादुरजी के भन्नुहुन्छ भनेदेखि यो गठबन्धन नभइकन कङ्ग्रेस टिक्दै टिक्दैन कङ्ग्रेस बलियो नै हुँदैन भनेपछि के सत्य बक्नुभयो हाम्रो शेरबहादुरजीले भने नेपाली कङ्ग्रेस त बिना सपोर्ट त अड्दै नअड्ने पार्टी भइसकेछ इन्डियाको राजीव गान्धी के अरे राहुल गान्धीको सोनिया गान्धीको पार्टी सरह भएछ भन्ने कुरा उहाँ नै आफै वक्तै हुनुहुन्छ सबैलाई भगवान् चढिसक्यो अब सबैको मुखबाट सत्य निक्लिँदैछ त्यस्तै माओवादीको प्रचण्डलाई लिनुहोस् उहाँ के भन्नुहुन्छ भने यो चुनाव पछाडि म सडक तताउँछु भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ के पनि भन्नुहुन्छ भने 3 करोड नेपालीको माझमा छु करोडौँको माझमा एक्लो अनुभव गरिरहेछु भन्नु म आउँदैछु नि त अघि उहाँले त्यो भन्नुको अर्थ के भने यो सिस्टम ठिक रहन्छ नि नभए आन्दोलन किन गर्नुपर्ने यो सिस्टम ठिक रहन्छ भने अहिले किन आन्दोलन नगर्नु चुनाव अगाडि यो चिज त स्पष्ट भयो अर्को चिज उहाँ के भन्नुहुन्छ भने 3 करोड नेपालीमा म एक्लै छु यत्रो करोडौँ जनताको बिचमा छु तर एक्लो अनुभव एक्लो छु त्यसको अर्थ के अब रविन्द्र मिश्र चाहिँ दोस्रो वरियता पाउने भनेर राप्रपामा गएको कुरा सुन्नु म मेरो प्लिज मेरो रिदम नबिगारिदिनु यस्तो भइसकेपछि हामी नेपाली 3 करोड नेपालीलाई 62 सालदेखि या अझ भन्नुहोस् 48 सालदेखि नै बहुदल आएदेखि र यो के अरे गणतन्त्र आएदेखि नै हामीहरूलाई झुट बोल्दा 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 अहिले पनि चुनावमा जाँदैछन् जनता कन्फ्युज छ यसले एउटा चिज के देखाएको छ भने चेन्ज छ अधिकांश जनताले 99% जनताले चाहिँ चेन्ज खोजेको छ कसले चाहिँ चेन्ज खोजेको छैन यस्ता स्थितिमा गर्न देशलाई राख्न खोजेको छ भने यी बुढा नेता र यिनीहरूका पिछलो गु अब हामीले एउटा अभियान सुरु गऱ्यौँ के से गऱ्यौँ भनेदेखि यो चेन्ज कसले ल्याउँछ त यो चाहिँ युवाले नै ल्याउनुपर्छ कारण के हाम्रो अभियानको चाहिँ मेन मकसद के हो भनेर भने अबको यो चुनावले कसको चाहिँ के अरे भविष्यलाई निर्धारण गर्छ हामी बुढाको चाहिँ भविष्य निर्माण गर्ने होइन निर्धारण गर्ने होइन ती 40 वर्ष मुनिका जुन युवा छन् तिनीहरूको भविष्यको निर्माणको लागि यो भोट हो यो कन्फ्युजन हटाउनको लागि हामीहरूले यो गरेको एउटा चिज के स्पष्ट भयो भन्नुहुन्छ भने परिवर्तन आवश्यक छ परिवर्तन भएन भने देश डुब्छ त्यो पनि सत्य हो अर्को सत्य यो पनि हो परिवर्तन आवश्यक छ त्यो सत्य हो किसिमको सिस्टम ल्याउनु पर्यो भनेपछि लीको यो भ्रमणको सन्देश के हुनसक्छ उनी भ्रमण गरेर फर्किसके कतिपयले चाहिँ अमेरिकाको दबदबा बढ्यो अमेरिकालाई अमेरिकाले नेपालको यो गठबन्धन सरकारलाई लगाम लायो यो चिनका लागि खतरा हुन्छ त्यो दबदबा रोक्न आएको भने कतिपयले चुनाव नजिकिँदैछ कम्युनिस्ट पार्टी अथवा वाम गठबन्धन गराइदिन अलिकति चिनको अनुकूलको सरकार बनोस् र आउने चुनावमा जितोस् भन्ने हिसाबले आएका हुन् भन्ने पनि छन् कतिपय होइन यो सामान्य छिमेकी राष्ट्रको एउटा सभामुखको सामान्य भ्रमण हो भन्ने छन् तपाईँलाई चाहिँ के लाग्छ सुन्नुहोस् न मैले तपाईँलाई के सत्य बताउँछु म सत्य निस्किन्छ भनेको टपिकबाट सुरु गर्दैछु अब
लास्ट सत्य चाहिँ के हो भनेर भने नेपालमा स्थिरता ल्याउनको लागि परिवर्तन चाहिँ आवश्यक छ भन्ने कुरा सबैले बुझेका छन्। मेरो कुरा सुन्नुहोस्, मोदी र सिखबाट जब त्यहाँबाट एससिओको उसबाट निक्लिन्छन् र जोइन्ट कम्युनिके जुन चाहिँ निक्लिन्छ त्यहाँ जोइन्ट वक्तव्य जुन निक्लिन्छ त्यसले तपाईँलाई हिन्ट गर्छ, त्यो चिज लेखेर राख्नुहोस्, अहिले नै मलाई ज्योतिष किन बनाउनुहुन्छ, तर त्यो नेपालको स्थिरतामा हुन्छ। त्यसमा नेपालको स्थिरताको लागि मोदी र सी भेट्दै हो। सुन्नुहोस् न, वान अफ द फ्याक्टर यो पनि हो नि, जबसम्म नेपालमा स्थिरता आउँदैन तबसम्म अमेरिकाले खेल्न पाउन्जेलसम्म यहाँ स्थिरता आयो त, त्यो स्थिरतामा अमेरिकालाई अमेरिकाको यहाँ दबदबा कम हुन्छ, त्यो आफ्नो ठाउँमा छ, यसमा बेसी टाइम वेस्ट नगरौँ। मैले तपाईँलाई प्रिडिक्ट गरिदिएँ, तपाईँ एक हप्तापछि फेरि यसमा चाहिँ समीक्षा गरेर आफै श्याम दाईले भनेको कुरा ठिक हो कि होइन भनेर गर्नुहोला। अब आउनुहोस् तपाईँ, यी सबै चिजको आधारको के हो भनेर भने चेन्ज अब हाम्रो अभियानमा आउनुहोस्। यही चेन्जलाई चाहिँ सही बाटो दिनलाई र वास्तविक रूपमा चेन्ज चाहिँ आउनुपर्छ भन्ने हिसाबले हामीहरूले यो अभियान सुरु गरेको हो। के पाउनुभयो त पूर्वी नेपालका विद्यार्थीहरूको, पूर्वी नेपालका सरकारहरूको धारणा के पाउँदै हुनुहुन्छ त्यही नै भन्न आँट्दैछु म अघि। अब कहाँबाट सुरु गर्ने भनेर तपाईँ हामीले डिस्कस गऱ्यौँ, त्यो डिस्कसनमा तपाईँ पनि त हुनुहुन्छ नि, अरू पनि छन्, हाम्रा युवा छन्, म मात्रै एउटा बुढो हो। बडो खुसियाली चाहिँ देखियो, युवाहरूको चाहिँ धेरै खुसी र उत्साह देखियो। म आउँदैछु नि त अघि, हामीले के सोच्यौँ अब कहाँबाट सुरु गर्ने युवालाई गर्ने भनेपछि ब्याचलर तहदेखि माथिका जति पनि स्टुडेन्ट छन् तिनीहरूलाई नजगाइकन भएन। कारण किन भनेदेखि अहिलेको एक्काइसौँ सदीको एजुकेसन, एक्काइसौँ सदीको टेक्नोलोजी, एक्काइसौँ सदीको ज्ञान, एक्काइसौँ सदीको जियो पोलिटिक्सको चाहिँ ज्ञान अहिलेको केटाकेटीलाई हुन्छ। दुःखको कुरा के छ भने यी हाम्रा केटाकेटी नेपालमा बस्नै चाहँदैन, त्यो त हो है। भएपछि यिनीहरूलाई नेपालमा बसाउनको लागि या अहिले यिनीहरूको स्टुडेन्ट लाइफ सिट दिने त कुरा छैन, 70 दिनमा त चुनाव छ, यो 70 दिनमा यिनीहरूलाई हामीले मोटिभेट गर्न सक्यौँ भने, यिनीहरू चाहिँ आफ्नो फिल्डमा ल्याउन सक्यौँ भने, स्टुडेन्ट त कति छन् र 25,40,000 मुनिकोमा हामी कहाँमा स्टुडेन्ट भनेको 5-7 लाखभन्दा बेसी छन् जस्तो लाग्दैन, ग्रेजुएसन भन्दा माथिको, ब्याचलरभन्दा माथिको त बाँकी त को छ त भने, बाँकी चाहिँ यहाँ प्रोफेसनल लाइनमा छन्, कोही रिक्सा चलाइरहेका छन्, कोही ट्याक्सी चलाएका छन्, कोही टेम्पो चलाएका छन्, कोही ट्रक चलाएका छन्, कसैले खेती गरेका होलान्, कोही कारखानामा काम गरेका होलान्, कोही सडक के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लेबरका काम गरेका होलान्, आखिर त छन् नि त मान्छे, स्टुडेन्टै मात्रै त होइन। तर स्टुडेन्टलाई चाहिँ हामीले जगाउन सक्यौँ भनेर भने उनीहरूले चाहिँ कन्भिन्स गर्छ भन्ने हिसाबले हामीले स्टुडेन्टलाई टार्गेट गरेको, यो कुरा त मान्नुहुन्छ तपाईँ, किनभने त्यो डिस्कसनमा तपाईँ पनि हुनुहुन्छ। त्यस आधारमा हामीहरूले फर्स्ट कलेज अक्सब्रिजमा गऱ्यौँ, काठमाडौँकैमा होइन। त्यसपछि हाम्रो सल्लाह के भयो भने मेरो जन्मस्थल धरान हो, त्यहीँबाट सुरु गरौँ न, पोलिटिकली सबैभन्दा कन्सियस ठाउँ पनि हो त्यो है। त्यहाँ सुरु गर्न गइसकेपछि हामीहरूले सबैभन्दा स्टुडेन्ट्समा चाहिँ किन चाहिँ डिसइन्च्यान्टमेन्ट भनेको निराशा त के देख्यौँ भनेर भने, हामी कहाँमा कामको चाहिँ अपर्च्युनिटी नै छैन भने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन त्यो देखियो। मैले यो 6 मैले कलेजमा कार्यक्रम गऱ्यौँ, इन्टरेक्ट गऱ्यौँ, सबैमा मेन चिज यही हो त्यस कारणले हामी विदेश जाँदैछौँ भनेर। मैले ती स्टुडेन्ट्सहरूलाई के भने भनेर भने, अमेरिका डिक्लाइन गर्दैछ, युरोप डिक्लाइन गर्दैछ, सारा इकोनोमिकल एक्टिभिटिज त चाइना र इन्डिया र के अरे साउथ एसियामा जब कन्सन्ट्रेट भइसक्यो भनेर भने, तपाईँहरू पढेर निक्लिन्जेलसम्म सबै यिनै काम तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरू अहिले अमेरिकामा जानुभयो भने जुन बेला यहाँ जब अपर्च्युनिटी हुन्छ त्यस बेलामा तपाईँहरूको घर त खाली हुन्छ,
अनि को आउने भयो इन्डियन आउने भयो बङ्गलादेशी आउने भयो पाकिस्तानी आउने भयो चाइनिज आएर चाहिँ त्यो म्यान पावर जुन टेक्निकल म्यान पावर होस् या फिजिकल म्यान पावर होस् त्यो चाहिँ उनीहरूले गर्छ तपाईँ त अमेरिकाको अमेरिकै अड्किन्छ किन त्यसो गर्ने अमेरिकाभन्दा बेसी अपर्च्युनिटी यहाँ आउँछ त्यस कारणले यो 70 दिनमा तपाईँहरूको इज अफ डुइङ डेभलपिङ युर क्यारियर इज अफ डुइङ बिजनेस भने जस्तै इज अफ डेभलपिङ युर क्यारेक्टर त्यस्तो किसिमको पोलिसी तय भयो भने हामीहरूमा आउने जुन सुनामी हो विकासको सुनामी अर्थको सुनामी जुन आउँदैछ यो दुईवटा नेसनको बिचमा हामी बसेको हुनाले त्यसको अपर्च्युनिटी गेन गर्नको लागि तपाईँहरू मेन्टली प्रिपेयर हुनुहोस् भनेर मैले भनेको छु एक अघि दोस्रो कुरा त्यस त्यो गर्नको लागि के गर्नु पऱ्यो नि यो 70 दिन चाहिँ नेपाल आमालाई दिनु पऱ्यो तिमीहरू भाग्ने होइन तिमीहरूले यो 70 दिनमा 40 वर्ष मुनिका जति पनि तिमीहरूका वरिपरिका छन् कन्स्टिट्युएन्सीमा तिनीहरूले कन्भिन्स गरेर तिनीहरूको पनि जो आफ्नो व्यवसायमा लागेका छन् तिनीहरूको लागि पनि इज अफ डुइङ बिजनेसको लागि तिमीहरूले चाहिँ अबको क्यान्डिडेट चाहिँ छान नयाँ क्यान्डिडेट छान योग्य क्यान्डिडेट छान जुनसुकै पार्टीको पनि होस् अनि राजनीतिप्रति धारणा के पाउनुभयो उनीहरूको म आउँदैछु त्यसपछिको दोस्रो प्रश्न उनीहरूको के देखियो भनेर भने पैसा छैन ब्याङ्कमा हामीले काम गर्नु पऱ्यो भनेदेखि खै त पैसा भन्ने प्रश्न आयो किनभने ब्याङ्कमा गयो पैसै छैन भन्छ मैले त्यही भाइ बिनालाई के भने पैसा गयो त कहाँ तपाईँ जस्तो पढे लेखेको मान्छे मलाई सिकाउनु पर्ने म बुढो आएर किन सिकाउने तिमीहरूलाई पैसा गई त हाम्रो नेपाली पैसा नेपालभन्दा बाहिर चल्छ इन्डियामा चल्दैन बङ्गलादेशमा चल्दैन पाकिस्तानमा चल्दैन चाइनामा चल्दैन भुटानमा चल्दैन त्यो नोट त अरूको लागि त कागजको खोस्टो हो नि त खै त त्यो पैसा हामीसँग तथ्य लिनु पऱ्यो भने राष्ट्र ब्याङ्कले कति अरब खरबको चाहिँ नोट निकासा गर्यो त्यो त छ नि हामीसँग तपाईँ स्टुडेन्ट्सहरूले त खोज्न सक्नुहुन्छ नि त्यो पैसा ल्याउनु पऱ्यो सबै मिलेर त्यो पैसा ल्याउने उपाय के छ त भनेर भने जस्तो इन्डियामा मोदीले डिमोनिटाइज गर्यो नोटबन्दी गर्यो हामीले पनि यहाँ नोटबन्दी गर्ने चाहिँ नेता ल्याउनु पऱ्यो नोटबन्दी गर्न सक्ने चाहिँ हाम्रो सरकार हुनु पऱ्यो अनि यी पैसा त फेरि ब्याङ्कमा आउँछन् नि त इन्डियामा के भयो भन्नुहुन्छ भने 99% पैसा चाहिँ ब्याङ्कमा आयो त्यो ब्ल्याकै भए पनि ब्याङ्कमा त आयो नि त अहिले हामी कहाँमा के अरे सम्पत्ति शुद्धिकरण भन्ने नियम बनाएको छ कि छैन छ यसलाई मानौँ के अरे शुद्धिकरणको कुरा त्यसरी 99% ब्याङ्कबाट आइसकेपछि बिजनेस गर्नलाई ब्याङ्कसँग पैसा भयो कि भएन अहिले यसपालिको त्यसको रिजल्ट 4 वर्ष भयो के अरे डिमोनिटाइज गरेको मोदीले 4-5 र 5 वर्षको बिचमा अहिले फर्स्ट क्वार्टरमा भनेको पहिलो त्रैमासिकमा इन्डियाको जिडिपी 13.5% बढ्यो हेर्नुहोस् त्यस्तै हामीले पनि डिमोनिटाइज गर्न सक्यौँ भनेर भने चाहिँ यहाँ पैसा आएपछि त भाइ बिनालाई त ब्याङ्कले लगाउन दिने हो भने सब्सिडाइज रेटमा लिन सक्ने हो भने गभर्मेन्टले सब्सिडाइज रेटमा चाहिँ दिन सक्नु पऱ्यो जस्तो कृषिमा 5% दिने भनेको छ त कसले पाएको छ ब्याङ्कमा त पैसै छैन त्यो डिमोनिटाइज गर्यो भने तपाईँहरूले 5% पैसा पाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ के अरे आफ्नो व्यवसाय गर्न स्टार्टअप गर्न सक्नुहुन्छ र यिनै अपर्च्युनिटी आउँदैछ आफ्टर 4 इयर्स विदिन 4 इयर्स भने किन तपाईँहरू अहिले जानुहुन्छ भनेर यो दोस्रो प्रश्न तेस्रो प्रश्न राजनीतिको कुरा उठ्यो अब तपाईँकै प्रश्न स्टुडेन्ट्सले के भने पोलिटिक्स इज अ डर्टी गेम त्यस कारणले हामी यसमा पढ्न चाहँदैनौँ भन्ने तिमीहरूको कन्सेप्ट त्यो हो कि होइन भने हो भने मैले भने पोलिटिक्स इज नट अ डर्टी गेम पोलिटिसियन्स आर डर्टी त्यस कारणले यो 4 गते मुङसिनमा चाहिँ त्यो डर्टी फोहोर फाल्ने जसरी अहिले काठमाडौँको फोहोर चाहिँ फाल्दैछ रात दिन लगाएर निकाल्दैछ
त्यसैले नै यो फोहोर चाहिँ मङ्सिर 4 गतेको लागि 70 दिन चाहिँ तपाईँ खट्दिनुहोस् त नेपालको राजनीति स्वच्छ भइहाल्छ नि फोहोरी जति हटिसकेपछि भन्ने कुरा आयो अर्को कुरा मैले धरानमा के सम्झाँ भनेर भने तपाईँहरू राजनीतिबाट भाग्नुहुन्छ त्यस कारणले फोहोरी मान्छे आए म जन्मिएको करिब करिब 77 वर्ष भयो म जन्मिँदाखेरि पनि धरानमा पानीको समस्या थियो 77 वर्षपछि म आउँदाखेरि पानीकै समस्या छ तर समाधान गरे अर्को साम्पाङले भएको छैन म तपाईँहरूलाई भन्दैछु है यो त बर्सातको थियो मुहान फुटेको बेलामा झाँपी नि गर्नु अर्को साम्पाङको पनि कुरा उठ्यो त्यहाँ मैले भने म व्यक्तिगत रूपमा जान्न मैले जान ती स्टुडेन्ट्सहरूलाई के सम्झाएँ भनेर भने हामी कहाँमा 3.5 महिना पानी पर्छ धरान भनेको चेरापुन्जी हो नेपालको सबैभन्दा बेसी पानी पर्ने ठाउँ हो त्यो सिम्पल कुरा के छ जसरी हामी ओभरहेड ट्याङ्कमा चाहिँ पानी जम्मा गर्छौँ र अनि फ्लस गर्छौँ अनि नुहाउँछौँ नि त्यो ट्याङ्कमा पानी जम्मा नगरेर तपाईँ नुहाउन त सक्नुहुन्न नि आफ्नो बाथरुममा त भने बाल्टीमा बोकेर ल्याउनु पऱ्यो जसरी अहिले मान्छे बोकेर ल्याइरहेको छ त्यसरी बोक्नु पऱ्यो भने स्टोरेज गर्नुपर्दो रहेछ प्रकृतिले हामीलाई जब 3.5 महिना पानी दिएको छ भने फुस्रे र सर्दो दुईवटा खोला बाँधिदिउँ त तलकोलाई भेगलाई तराईमा हामीले खाएर लाएर चुठेर नुहाएर सबै चिज गरेर सडक पखालेर पनि इरिगेसनको लागि पानी पुग्छ मैले के धरानका लागि भने जुनसुकै पोलिटिसियन आओस् अर्कालाई पनि यो चिज सोध्नु 77 वर्षसम्म अहिलेदेखि चाहिँ पानीको राजनीति गरिरहेछ पानी त दिएको छैन नि अब 2 खरब ल्याएर के अरे कोसीबाट पानी ल्याएर आउने योभन्दा मूर्ख गलत सिस्टम के अरे नीति के हुन्छ अर्काले गरेको गलत हो यो 2 खरबको अहिले वर्ल्ड ब्याङ्कबाट ल्याएर आएर 2 खरब खर्च गर्ने जबकि 1 खरब पनि लाग्दैन पानी के अरे बाँध बाँध्नलाई ल ठिक छ यो सुन्नुहोस् न म आउँदैछु तपाईँलाई सबै चिज अलिक संक्षिप्तमा भन्नु अब तपाईँले क्वेसन यस्तै गर्नु यो त म आफूलाई तपाईँलाई रिपोर्ट दिनेछु अर्को उनीहरूले हेल्थ र एजुकेसनको कुरा सबैभन्दा महँगो चिज त एजुकेसन छ नि है एजुकेसनमा मैले भने हेल्थ र एजुकेसन दुइटैमा चाहिँ इन्सुरेन्स पोलिसी निकाल्नु पऱ्यो सरकारलाई हामीलाई बेसी पैसा चाहिँदैन एउटा सांसदले 6 करोड वर्षको खर्च गर्न पाउँछ उसको मनमौजी खर्च त्यो 6 करोडलाई मात्रै आफ्नो चुनाव क्षेत्रमा चाहिँ आफ्नो टेन्योर 5 वर्षको टेन्योर हुन्छ नि त 30 करोडको भयो नि त 30 करोड खर्च गर्दाखेरि एउटा कन्स्टिट्युएन्सीमा 1 लाख पनि जनसङ्ख्या हुँदैन हेर्नुहोस् एभरेजमा भनेपछि त्यो चाहिँ 30 करोड खर्च गरेर पनि सुलभ शिक्षा र सुलभ स्वास्थ्य दिन नसक्ने अनि यस्तो मान्छे चाहिँ तपाईँ किन चुन्नुहुन्छ तपाईँ 6 करोडको लागि चुन्नुहोस् भनेर मैले भने अब हामीहरूले के भन्यो भनेदेखि एउटा आर्ट अफ लिभिङको पनि हामीले कुरा गरेको छ त्यो त्यसको कारण के हो भन्नुहुन्छ भनेदेखि सबै एज ग्रुपमा टेन्सन छ बुढापाकालाई पनि टेन्सन छ मेरो बाँकी जिन्दगी के हुन्छ देशको हालत के हुन्छ भन्ने छ भने यङ जेनेरेसनलाई आफ्नै क्यारियरको चिन्ता छ स्टुडेन्ट्सलाई मैले काम पाउँछु कि पाउँदैन भने टेन्सन छ बच्चालाई स्कुल जान हतार हतार भएपछि बाबुआमासँगको जुन प्यार एउटा फ्यामिली रिलेसन त्यो सिद्धिएको छ त्यस्तो अवस्थामा 10 मिनट प्राणायाम गरेर चाहिँ आफूलाई सेल्फ कन्ट्रोलमा राख्न सक्यो आर्ट अफ लिभिङको उसबाट भने तपाईँहरूलाई रिलिफ हुन्छ दिमाग ठिक हुन्छ भनेर कुरा अब अहिले आएर हामीहरूले यङ पोलिटिसियनलाई दिनुहोस् भनेर भन्दा भन्दै अहिले मैले के सुन्दैछु भनेदेखि जति पनि यङ पोलिटिसियनहरू जुनसुकै पार्टी होस् चाहे त्यो कङ्ग्रेस होस् चाहे माओवादी होस् चाहे चाहिँ हाम्रो माधव नेपालको होस् चाहे ओलीको होस् चाहे अरू पार्टीमा पनि के सुन्दैछु भने हामीलाई बुढापाका पनि चाहिन्छ किनभने अनुभव चाहिन्छ 17 वर्ष ढाँट्ने अनुभव सिक्नको लागि फेरि त्यही बुढा चा पाका यो हाम्रो युवालाई चाहियो जोन एफ केनेडी अमेरिकाको राष्ट्रपति हुँदा 40 वर्षको थियो अस्तिको यो अहिलेको फ्रेन्च राष्ट्रपति हुँदा 38 वर्षको थियो
40 वर्ष मुनिका थुप्रै छन् हाम्रो दुनियाँमा चलाएर बसेका यदि यी यङ नेताहरू जुन चाहिँ छन् पार्टीमा बसेका तिनीहरूलाई म प्राइम मिनिस्टर हुन सक्छु देश चलाउन सक्दिनँ भनेर चाहिँ मलाई बुढो नै चाहिन्छ बाटो देखाउने हो भने यिनीहरूले देखाउने बाटो भ्रष्टाचार हो यिनीहरूले देखाउने बाटो लुट हो यिनीहरूको बाटो यिनीहरूले देखाउने बाटो झुट हो सत्यलाई लुकाउने यिनीहरूको बाटो भएको हुनाले ती यङ जेनेरेसनलाई लाज लाग्नुपर्ने 20 वर्ष 10 वर्ष पोलिटिक्स गरे भनेर अहिले पनि बुढोकै हाल औँला समात्ने हो भने यी जन यङ जेनेरेसनलाई पनि कसैलाई पनि भोट नदिनु जसमा आफ्नो कन्फिडेन्स अब यो मेसेज तपाईँले लिएर आउनुभयो यो मेसेज विद्यार्थीले दिए ठिक छ यो एउटा डिस्कोर्स एउटा फोरममा यसको अब 70 दिनमा एउटा बहस होला र यसले एउटा निकास देला अब अहिलेको यहाँ समसामयिक राजनीतिमा कुरा गरौँ तपाईँ काठमाडौँ आइसकेपछि अघि हामीले थोरै कुरा त गऱ्यौँ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले एक प्रकारको तरङ्ग पैदा गरेको छ राजनीति बजारमा यसकै चर्चा छ चोलेन्द्र शमशेरको बयानलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ सुन्नुहोस् न सत्य उजागर हुँदैछ भनेर मैले सुरुमै भन्ने अघि हामीहरूलाई 17 वर्ष हामीलाई चाहिँ अन्धकारमा राखेको रहेछ जुन कुरा चोलेन्द्रले च्याचुत पार्दै होइन चोलेन्द्र पनि त्यसैका मतियार हुन् तर के भने आफूलाई परिसकेपछि उनले आफ्नो लुगा खोलिदिए अघि यो चिज त यो पनि परिवर्तनको जरुरत छ न्यायालयमा पनि परिवर्तनको जरुरत छ के अरे ब्युरोक्रेसीमा पनि छ भन्ने कुराको यो प्रमाण हो त्यस कारणले परिवर्तन कसले गर्ने भन्ने युवाले गर्नुपर्छ किनभने युवाकै भोलि हो भोलि कल भनेको टुमोरो इज फर यङ त्यो त भयो कि अहिले राजनीति बजार त ध्वस्त छ नि त पूर्व दुई पूर्व प्रधानमन्त्रीदेखि न्यायाधीशदेखि वकिलदेखि लिएर सारा मिडियामाथि चोलेन्द्रले त मैले तपाईँको प्रहार गरेँ त विस्फोट भए सुन्नुहोस् न पाँचवटा जुन मेन पार्टीका मेन नेताहरूको विषयमा मैले भनिदिइसकेँ यिनीहरूले हामीलाई डाँटेको हो न्यायालयमा पनि न्याय हुँदो रहन्छ प्रशासनमा पनि न्याय हुँदो रहन्छ सेवा पाउँदो रहन्छ यिनीहरूले लुट्दो रहेछ त्यसको लागि सबैभन्दा ठुलो सत्य के हो भने यो देशलाई बचाउनु छ भने परिवर्तन चाहियो त्यो परिवर्तन कसले गर्छ भने युवाले गर्छ मैले अस्तिसम्म मेरो कन्सेप्ट के थियो भने यी पार्टीका युवा पनि जो चाहिँ आउँछन् तिनीहरूलाई नै भोट दियो भनेर म हिँडिराखेको थिएँ त्यसमध्येको एउटा छानो जुनसुकै पार्टी हो भने त यिनीहरू पनि नालायक रहेछन् भनेको कुरा आज मैले एउटा इन्टरभ्यू सुने के सुने भनेदेखि हामीहरूलाई 60% टिकट दिए भयो 40% बुढाले राखेर हामीहरूलाई मार्गदर्शन देखाउने नेतृत्व उनीहरूले नै लिने हामीलाई सिकाउने शेरबहादुरजी जब पहिलोपल्ट गृहमन्त्री भयो कहाँबाट ट्रेनिङ लिएर आयो किशनजी फर्स्ट टाइम प्राइम मिनिस्टर हुनुभयो कहाँबाट लिएर आउनुभयो बिपीले फर्स्ट टाइम गृहमन्त्री हुनुभयो कहाँबाट ट्रेनिङ लिएर आउनुभयो उहाँहरूले आफ्नो दिमाग आफ्नो आँखा आफ्नो कान खुला राखिसकेपछि पढे लेखेका हुनुहुन्थ्यो बुद्धिमान हुनुहुन्थ्यो उहाँलाई कसैले ढाट्न सकेन हाम्रा युवा नेता त कस्ता रहेछन् भन्नुहुन्छ भने ब्लाइन्ड फलोवर कोही शेरबहादुरका ब्लाइन्ड फलोवर कोही चाहिँ प्रचण्डका कोही माधवका कोही ओलीका अनि यस्ता ब्लाइन्ड फलोअरले हामीलाई नेतृत्व दिन सक्दैनन् भन्ने कुरा मेरो मनमा शङ्का जागेको छ यदि यी युवाहरू जुन नेताहरू छन् पार्टीमा लागेका यिनीहरूले चाहिँ आफूलाई चाहिँ संयम गरेर सही नेतृत्व दिन सक्दैनन् भनेर हो भने यिनीहरूले पनि भोट माग्ने अधिकार छैन किन छैन भनेर हो भने चेन्ज खोजेको हो मैले भने नि पोलिटिक्स इज नट डर्टी पोलिटिसियन्स आर डर्टी त्यो डर्टी पोलिटिसियनलाई हटाउनको लागि यी युवाको पनि अब मेरो मनमा चाहिँ शङ्का लाग्यो अर्को कार्यक्रमदेखि म यो पनि होसियार गर्न म स्टुडेन्ट्सहरूलाई चाहिँ अनुरोध गर्छु अब के हुन्छ चोलेन्द्र शमशेरको बयानले चोलेन्द्रले डामेका मान्छेहरूलाई यतिकै छोड्ने कि जस्तो महाभियोग समितिले नेताहरूले चाहिँ नबोलाउने न्यायाधीश वकिलहरूलाई बोलाउने भन्यो न्यायाधीशको चाहिँ फुलकोटले नै सर्वोच्चको फुलकोटले भने उनीहरू जाँदैनन् बयान दिन भनिसक्यो उनीहरू नजाने भए चार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की कल्याण श्रेष्ठ लगायतका पूर्व प्रधान न्यायाधीश पनि नजाने भए चोलेन्द्रले त कसैलाई बाँकी राखेनन् त अब के हुन्छ मजा कुरा मैले तपाईँलाई भनिहालेँ नि 48 सालदेखि गिरिजाबाबु प्राइम मिनिस्टर भएदेखिको हामी जनतालाई अँध्यारोमा राखेको छ
त्यसैको नतिजा अहिले निक्लिरहेछ. सबैलाई भगवान् चढिसक्यो, देउता चढ्यो. अब ठिक छ त, निक्लियो त. सुन्नुहोस् न, म तपाईँलाई अब के हुन्छ, हो अब के हुन्छ भनेपछि, अगर युवा जागे जागेनन् भने देश यसरी नै लुटिएर बस्छ, देश हाम्रो सिद्धिन्छ. किनभने मैले नेताहरूकै कुरा बताइदिइहालेँ, यो नेतृत्व नै आउने हो भने देश सिद्धिन्छ. युवा जागेर परिवर्तन ल्यायो भनेर भने अनि यिनीहरूलाई कारवाही हुन्छ, यही आधार मानेर. अरू कुनै छैन, अर्को कुरा छैन. तर म एक चिज लास्ट के थप्न चाहन्छु भने, हाम्रो यो अभियान जुन चलाइराखेका छौँ, हाम्रो यो 4 गतेसम्म हो, त्यसपछिको हामी समीक्षा पनि गर्छौँ. 6 गते 7 गतेसम्म हाम्रो, त्यसपछिको हाम्रो यो अभियान बन्द हुन्छ. यो यही परिवर्तनको लागि गरेको हो. यसमा हाम्रो वेबसाइट छ yuvasawal.org.com. त्यसमा हामी जुममा लाइभ आउँछौँ. हाम्रा जति पनि इन्टरभ्यूहरू छन्, कार्यक्रमहरू त्यसमा जान्छन्. सबैजनाले हेर्नु होला. 7:30 अब यो तपाईँले, म भन्दैछु, दिउँसो 3 बजे र राति 8:30 बजे. 8:30 बजे चाहिँ म पनि लाइभ आउँछु, किनभने बिहान र दिउँसो म कार्यक्रममा हुने भएको हुनाले त्यो चिज छ. र मेरो जति पनि श्रोताहरू हुनुहुन्छ, सबैलाई मेरो अनुरोध के छ भने, यसमा सबै पार्टिसिपेट गर्नु. यसमा पार्टिसिपेट गर्ने 3 तरिका छ. एउटा, हाम्रो विचार तपाईँहरूलाई सही लाग्छ भनेदेखि यो विचार फैलाइदिनुहोस्, आफ्ना फेसबुकमा हालिदिनुहोस्, आफ्ना ट्विटरमा हाल्नुहोस्, जे जे मिडियामा तपाईँहरू आफ्नो फलोवर गरेर यसलाई हामीलाई, किनभने हामीलाई बुस्ट गर्न पनि पैसा लाग्छ, त्यो सहयोग गरिदिनुहोस् एक. दोस्रो सहयोग तपाईँहरू के गरिदिन सक्नुहुन्छ भने, हामीहरूलाई को कुरा ठिक लाग्यो भने आफ्ना आसपासकालाई पनि सम्झाउनु, जो स्टुडेन्ट छैनन् तिनीहरूलाई पनि सम्झाउनुहोस्, आफ्ना बाउआमालाई पनि सम्झाउनुहोस्, जुन 60-70 लाख जुन चाहिँ युवाहरू बाहिर बस्नु भएको छ, तिनीहरू बस्नुले आफ्नो बाउआमालाई पनि सम्झाउनुहोस्. र यसको लागि हामीलाई तेस्रो उपाय के छ भने, हामीले सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गर्नुहोस्. यो मैले व्यक्तिगत आफ्नो पैसाले गरेको छु. हामी 10 रुपियाँदेखि 1000 नेपालमा लिन्छौँ, 1000 बेसी छैन. त्यसको हाम्रो ब्याङ्क खाता पनि छ, कोड पनि छ, त्यो पनि यही भिडियोको पछि त्यो पनि यसमा जोडेर आउँछ, त्यसलाई पनि हेरिदिनुहोस्. लास्टमा म के भन्न चाहन्छु भनेर भने, पहिले हाम्रो ब्रेन ड्रेन हुन्थ्यो, अहिले मैले स्टुडेन्ट्सहरूलाई पनि भन्ने गरेको छु, हाम्रो ब्रेन ड्रेन हुन्थ्यो, दिमाग जति हामी तयार मान्छे पठाउँथ्यौँ. अहिले लेबर ड्रेन भयो, हुँदा हुँदा हामी कहाँ मनी ड्रेन भयो. ब्याङ्कमा पैसै छैन भने त्यो पैसा हरायो कता. त्यस कारणले यसलाई रोक्नको लागि, देश बचाउनको लागि, नेपाल आमालाई बचाउनको लागि, यो 70 दिनको करिब करिब जुन चाहिँ छ, 65 दिन चाहिँ, यसपालि चाहिँ आफ्नो लाइफको यो 65 दिन चाहिँ नेपाल आमालाई दिनुहोस्, र यो फैलाएर चाहिँ परिवर्तन ल्याइदिनु भयो भने योभन्दा देशभक्ति अर्को हुने छैन. धन्यवाद. हस्, समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद. यहाँ तपाईँले भनिरहेको कुरा टाइटल लेखिरहेको छु मैले, मन्दिर पहिला. अहिले अर्को एउटा विषय निकै पेचिलो बनिरहेछ, नागरिकता विधेयक. दोस्रो पटक राष्ट्रपतिले प्रमाणीकरण गर्ने नगर्ने अथवा संविधान सम्मत गर्ने के भन्ने विषयले जनताहरू अलिकति त्रसित पनि छन्। नागरिकता विधेयकको विषयमा चाहिँ राष्ट्रपतिले के गर्नु पर्ला, यसको निकास के हो, उचित निकास यहाँले संक्षिप्तमा भनिदिनुहुन्थ्यो कि? यो विषयमा एकजना स्टुडेन्टले, विराटनगरको म्यानेजमेन्ट कलेजको स्टुडेन्टले, भगत हो उसको नाम, उसले यो प्रश्न उठाए कि मेरो आमाको नागरिकता छ, म जन्मेकै नेपालमा हुँ, म ग्रेजुएसन ब्याचलर्स गर्दैछु, न मेरो लाइसेन्स बन्छ, न मेरो ब्याङ्क एकाउन्ट हुन्छ, यो समस्या छ, के गरौँ अब? तपाईँले क्रान्ति गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ भनेदेखि सडकमा गएर चाहिँ तपाईँले चाहिँ ढुङ्गा हामीलाई त हान्छ, लाठीले हान्छ पुलिसले, त्यो चाहिँ तपाईँ संरक्षण गर्न सक्नुहुन्छ अङ्कल भनेर सोध्यो. मैले भने ढुङ्गा खान किन जानु, 65 दिनपछि त हाम्रै पैसाले छापेको एउटा कागज दिन्छु, त्यो कागजमा हाम्रै पैसाले लगाएको मोहर लगाउनुहोस्, र त्यो कागजमा यो तागत छ कि प्रधानमन्त्रीको गालामा त्यो कागजको चाहिँ झापड पऱ्यो भनेदेखि ऊ रन्ठन आउँछ, त्यति तागत छ तपाईँहरूसँग. अब र राष्ट्रपतिले के गर्छ के गर्दैन, राष्ट्रपतिले गरिदिनु भयो भनेदेखि तपाईँहरूको आफ्नो समस्या समाधान हुन्छ हुँदैन, त्यो
त्यो आफ्नो ठाउँमा छ तर राष्ट्रपतिले नगरे देखि तपाईको हातको त्यो कागजले चाहिँ 65 मुङ्सिर 4 गतेको दिन चाहिँ यस्तो झापड हालिदिनुस् यी बुढा पाका जति पनि छन् तीलाई फाल दिनुस् तपाईहरुलाई नागरिकता दिने सरकार आउँछ हस धन्यवाद